बाइकमा चाहिँ तेल सकिएको रहेछ म त्यही भएर चाहिँ तेल हाल्नुको लागि देउलतिर जाँदैछु आजको दिनभरि म के गर्छु यो भिडियो हेर्नु होला रमाइलो हुनेछ आजको यो भिडियो एकदमै मिठी छ तपाईँले देख्न सक्नुहुन्छ र यो गाउँको बाटो यस्तै हुन्छ एकदमै रफ बाटो छ अनि मेरो साथमा हाम्रो गोविन्द रोकाए हुनुहुन्छ एकदमै अफ रोड छ निकै नै खराब छ त्यही भएर हामीलाई चाहिँ गाउँको यात्रा गर्न निकै नै कठिन छ यो बाटो पनि त्यति राम्रो बनेको छैन अनि बाइक चाहिँ यो लिकमा हालेर जानुपर्छ सो गोविन्द उ त्यहाँ पुगिसकेको अवस्था छ बैरागी तालमा अनि बाटोको हालत यस्तो छ गाइज हेर्नुहोस् त यति खराब छ यो बाटोमा जानुपर्छ एकदमै रिस्क छ यता कोरोनाको पनि रिस्क नै छ है मास्क लगाउनुपर्छ सो फाइनली गाइज म चाहिँ देउल बजारमा पुगिसकेको छु यो देउल बजार बारेकोटको देउल बजार हो अनि यहाँ चाहिँ अहिले फिल्ड खन्ने काम भइरहेको छ त्यही भएर चाहिँ यो अहिले यो जताततै हिलो हिलो देख्न सकिन्छ अनि बाटोको हालत पनि निकै नै खराब छ यहाँको माटो फेरि त्यही बाइकमा टाँसिन्छ होइन टायरमा अनि त्यही भएर पनि एकदमै जोखिम छ सो अहिले चाहिँ हाम्रो बारेकोट गाउँपालिकामा खास बाइकमा हाल्नको लागि चाहिँ पेट्रोल त्यति उपलब्ध छैन अनि टाढा जानुपर्छ सायद यो लकडाउनको कारणले गर्दाखेरि पनि होला अनि हाम्रोमा चाहिँ यहाँ तेल 160 रुपैयाँ प्रति लिटर पेट्रोल पाउँछ महँगो छ निकै नै तेलको अभाव छ तेलको अभाव छ त्यो 5 लिटर हाल्नु पर्ने थियो हजुर मोबाइल फेर्ने 5 लिटर त होला होइन सोली छैन अब चाहिँ हामी बाइकमा तेल हाल्दैछौँ गाइज तेल हाल्नुको लागि यहाँनिर चाहिँ मेरो प्रिय मान्छे विष्णु राउत हुनुहुन्छ अनि त्यही हो र यो चाहिँ फिल्ड निर्माण कार्यको चाहिँ जिम्मा विशेष गरी अहिले उहाँले नै हेरिराख्नु भएको छ अनि यहाँ चाहिँ त्यस्तो तेलको समस्या पऱ्यो भने उहाँसँग सम्पर्क राख्यो भने तेल पाउँछ त्यही हो अलिकति मूल्य महँगो छ अनि हजुर कति बेला यहीँ हुनुहुन्थ्यो अहिले आउनु भएको कि हिजोबाट यहीँ हो फिल्डको काम सक्यो त अब इन्जिनियर आएपछि मूल्याङ्कन फाइनल बिल उठाउने होला यिनी ढुङ्गाहरू के गर्ने हो त यत्तिकै हुन्छ नि हजुर यी ढुङ्गाहरू अब खुट्टा बिग्रिहाल्ने ए अनि यिनी घुम्तीहरू फेरि बसालिहाल्यो जान्नुभयो रहेछ ठिकै छ मैले जनयुद्धकालमा जनयुद्धकालमा चाहिँ सिक्नु भयो जनयुद्धकालमा त्रिशुलीमा जलिटी भयो होला भने चाहिँ जाल खेल्ने काम गर्नुहुन्थ्यो त्यस्तो गरेर मासु मार्दै एक घर खोला खोला तर पुलिस हेऱ्यो हेऱ्यो गएर दशरथपुर गयो रुपियाँ बजाउन आयो त भयो त माया नै माओवादी नि कुरा न माओवादी थियो होला त हो माया के अरे थिए तर सिद्धान्तमा थिए तर त्यो त्यसरी चाहिँ होल टाइमबाट त्यो रूपमा त्यो डब्लुटी भएर गएन नि त घरै थिए तपाईँ उहाँ सेनामा गएर अयोग्य भएर आउनु भयो यस्तो हो क्या पछि लास्टमा के भयो भने अनि यो उसो सेना समाजन भूत थियो नि तिनीहरू शान्ति प्रक्रियामा आइसक्यो तिनीहरू सेना बढी देखाउनु पर्ने थियो नि हो त्यति बेला चाहिँ दशरथपुर गएर त्यो जङ्गल फाडेर बसेको मान्छे हो क्या हो अन्त त्यहाँबाट फेरि अब टेन्डेन्सी होइन अयोग्य भएर आयो यो के छ तपाईँ प्रतिक्रिया त्यसमा जबसम्म पश्चिमका टोटल लडाइँहरू गरिदिए व्यक्ति म यहीँ छु होइन है एक एक थाहा छ भनेपछि तपाईँ त्यस्तो भन्न मिल्छ या मान्छेको अपमान गर्न मिल्छ चरित हत्या गर्न मिल्छ या तपाईँलाई माना नि लगाऊ पिली मात्रै छुट्या
घरहरु निर्माण भइरहेको अवस्था छ अहिले उतापट्टि फिल्ड बने देखि त्यहाँ फिल्डमा भएको सरी मान्छेहरुले चाहिँ अहिले यता यो साइडमा लगभग धेरै घरहरु बनिसकेका छन् अनि हाम्रो स्पेशल बारेकोटी चुलो लाई चाहिँ हामी बारेकोटी चुलो भन्छौं माछा खाने भनेर आएको अब फुस पऱ्यो माछा खाएको हेर्नु मात्रै पऱ्यो होइन साउनीको फोटो पनि खिच्दिउँ माछा पाइन्न हजुरकोमा के पाइन्छ त केही नपाइने मान्छे कसरी साउनी हुन्छन् त्यो फिल्ड चाहिँ बन्दै छ त्यस हामीले पहिला घरहरू थियो अब यो सार्वजनिक ठाउँ हो यहाँबाट पारी देखिने जङ्गल निकै नै सुन्दर छ अनि बिचबाट चाहिँ यो सडक काटिएको रहेछ यो सडकले अलिकति जङ्गल चाहिँ विनाश गर्यो होला यसलाई चाहिँ अझै मिलाएर सडक काट्न पाएको भए यो जङ्गलको शोभा अझै बढ्थ्यो फुलहरू चाहिँ अहिले बारेकोटमा अझै फुलिरहेछ अनि जाजरकोट सदरमुकामतिर जाने बाटो यही हो अब यो बाटो अहिले चल्न त चलिरहेछ होइन त्यति चाहिँ अब स्तर उन्नतिको काम पनि बारेकोट गाउँपालिकाले गरिरहेछ तर यो बर्खाको समयमा निकै नै गाह्रो हुन्छ यो पानी अनि त्यसपछि हिलो धुलो बहुत गाह्रो हुन्छ बर्खाको समयमा फेरि यहाँ देउलको माटो यो टायरमा पुरै टाँसिने टाइपको छ मैले अगाडि पनि भने तपाईँलाई एउटा हरियो रुख छ दामी होइन मलाई मन पर्यो अनि यो रुखमा चाहिँ त्यो कराइरहेछ नि किरा यसको आवाज पनि मलाई मनपर्छ मलाई सानैदेखि सुन्दै आएर होला सो साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला यस्तै यस्तै नेपाली गाउँठाउँका भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्न नभुल्नु होला बाई बाई टाटा टेक केयर